यो ज्ञान महोत्सवलाई ज्ञानको उत्सवको रूपमा समसामयिक विषय र विभिन्न विषयमा गर्नुपर्छ भनेर हामी एक समय लागेका थियौँ। आउती र हामी केही साथीहरू मिलेर एउटा अन्तर्राष्ट्रिय ज्ञान महोत्सव चाहिँ गर्ने नेपालमा भनेर लागेका थियौँ। त्यसलाई हामीले चिन्तन महोत्सव भनेका थियौँ, नाम फरक भए पनि कुरा उस्तै उस्तै हो। समसामयिक विश्वको राजनीतिक सामाजिक मुद्दाहरू के हुन्, आर्थिक मुद्दाहरू के हुन् भन्ने बारेमा एउटा अन्तर्राष्ट्रिय महोत्सव गर्ने भन्ने थियो। त्यो हाम्रो पहल चाहिँ असफल भयो। आउती दाई पार्टी बनाउनुतिर लाग्नुभयो, त्यसपछि त्यो पहल असफल भयो, त्यो त्यत्तिकै पेन्डिङमा छ। तर यो बिचमा हामीले त्यो पहल थालेर त्यो अल्म लिएको बिचमा, यो एक डेढ वर्षको बिचमा तामाङ ज्ञान महोत्सव र यो आजको याक्थुङ ज्ञान महोत्सव दुईवटामा भाग लिन पाउँदाखेरि मलाई के लागेको छ भने, यो साँच्चिकै नेपालमा शक्तिको पुरानो जुन लय थियो, संरचना थियो, त्यो बदलिने क्रममा छ र त्यो शक्तिको विभिन्न अंशहरूमा हस्तक्षेप हुने क्रम जारी छ भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। किनभने शक्ति सामान्यतया तिनवटा चिजले बनाउने हो, एउटा चाहिँ ज्ञानले हो, एउटा चाहिँ पैसाले हो र अर्को चाहिँ सङ्घ अर्थात् सङ्गठित शक्तिले हो। त्यो सङ्घभित्रै हतियार पनि आउँछ। यो तिनवटा चिजले शक्ति निर्माण गर्ने हो। जसको ज्ञानमा पहुँच हुँदैन उसको स्वत शक्ति कमजोर भइहाल्छ, किनभने पैसा चलाउनलाई पनि, हतियार चलाउनलाई पनि, संस्था चलाउनलाई पनि, सङ्गठन चलाउनलाई पनि चाहिने प्रारम्भिक कुरा भनेको ज्ञान हो। ज्ञानको आधार नभइकन केही पनि कुरा बन्दैन। त्यही भएर ज्ञानमाथिको हस्तक्षेप गर्ने यस्तो कार्यक्रम असाध्यै मनपर्छ मलाई र यो कार्यक्रम गर्ने युवा साथीहरूलाई एकदमै बधाई भन्न चाहन्छु र हामी सबै यसबाट लाभान्वित हुने भयौँ खुसी व्यक्त गर्न चाहन्छु। मैले म भर्खरै आएर केही समय बस्दा नै मैले चाहिँ अमृता म्याडमको सुने प्रथाजनित कानुनको बारेमा केही केही मैले अलिअलि जानेका कुरा पनि थिएँ, के के थपियो पनि। यो यो याक्थुङ ज्ञान महोत्सवले चाहिँ आफ्नो परम्पराको चिजहरूलाई अगाडि लिएर आउन खोजिरहेको छ। त्यस्तै नेपालमा यति धेरै ज्ञानका अरू परम्पराहरू पनि छन् भन्ने कुरा इङ्गित गर्न खोजिरहेको छ र अरू ज्ञानका परम्पराहरू पनि यसरी नै खोजी हुनुपर्छ भन्ने कुरा पनि यसले इङ्गित गरिरहेको छ। र सँगसँगै एउटा कुरा के भनिरहेको छ भने, ज्ञान भनेको चाहिँ आजसम्म हामीलाई जे सिकाइयो र अहिले आज यति नै बेला पनि स्कुल कलेज युनिभर्सिटीहरूले जेलाई ज्ञान भनेर वितरण गरिरहेछन् र मानक बनाइरहेछन् र सर्टिफिकेट दिइरहेछन् त्यही मात्रै ज्ञान होइन भन्ने कुरा पनि, त्यो एउटा च्यालेन्ज पनि यो कार्यक्रमले प्रस्तुत गर्छ, यसको शीर्षकले नै प्रस्तुत गर्छ। त्यसकारण यो असाध्य राम्रो कार्यक्रम हो भन्ने मलाई लागेको। थोरै अनुभूतिको कुरा गरेँ, मलाई टाइम कति, आधा घन्टा हो, म धेरै बोल्दिनँ, मलाई धेरै बोल्न खासमा आउँदैन। पहिचानको आन्दोलन भन्ने शीर्षकमा मैले बोल्नु छ। पहिचानको आन्दोलनको बारेमा हामी लामो समयदेखि बहसमा छौँ, 10 वर्षभन्दा बढी भयो र साँच्चैकै जोड्ने हो भने त लामो समय भयो, एकदम स्ट्रङली अगाडि आएको नै 10 वर्षभन्दा बढी भयो र यो अवधिमा धेरै उतार चढावहरू हामीले देखिसक्यौँ। पहिचानको आन्दोलनलाई कुन कुन अर्थमा ग्रहण गरियो, कुन कुन अर्थमा व्याख्या गरियो भन्ने पनि देखिसक्यौँ। हामी कुन अर्थमा व्याख्या गर्न खोजिरहेछौँ भन्ने पनि त्यो कोसिस पनि जारी नै छ। अब यो क्रममा पहिचानको आन्दोलनलाई चाहिँ 2-3 आयाममा राखेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। आजको यही कार्यक्रम र यही कार्यक्रमको यो सेड्युल नै हेर्दाखेरि पनि के थाहा हुन्छ भने, ज्ञानको एउटा यस्तो बहुआयामिक र एउटा युनिभर्सल, संसारको कुनै ज्ञान चाहिँ युनिभर्सल, बाँकी चाहिँ युनिभर्सल नहुने त होइन। त्यसकारण यो पनि एउटा युनिभर्सल ज्ञान, यो ज्ञानले चाहिँ अघि यहाँ केही चर्चाहरू भइराखेकै छ, यो ज्ञानले एउटा धरतीलाई हेर्न खोजिरहेछ अनि सँगसँगै मान्छेलाई हेर्न खोजिरहेछ अनि लिम्बूलाई पनि हेर्न खोजिरहेछ। लिम्बूलाई हेर्नु खोजेपछि चाहिँ पहिचानको आन्दोलन भन्ने कुरा आउँछ। तर पहिचानको आन्दोलन सँगसँगै यसले धरतीलाई पनि त हेर्दो रहेछ। त्यसकारण पहिचानको आन्दोलन भनेको चाहिँ साम्प्रदायिक हो भन्नेहरूको लागि एउटा जवाफ हो। पहिचानको आन्दोलन साम्प्रदायिक होइन र हुनु पनि हुँदैन, बनाउन खोज्दैन भन्ने चाहिँ होइन, बनाउन खोजिन्छ। त्यसो बनाउन खोज्दा चाहिँ यो एन्टागोनाइज गर्न सजिलो हुन्छ, फल्नुको कारणले हामीलाई यस्तो भयो त्यसकारण त्यसलाई ठिक गर्ने भन्दाखेरि त्यसको कुन पक्षलाई ठिक गर्ने अर्थात् त्यसले बनाएको कुन प्रणालीलाई ठिक गर्ने भन्ने हुँदैन कि अर्को समुदायलाई ठिक गर्ने भन्नेतिर जान्छ। त्योतिर गयो भने यसले साम्प्रदायिक रूप लिन पनि सक्छ,
तर पहिचानको आन्दोलन एउटा युनिभर्सल आन्दोलनको मुभमेन्ट हो भन्ने कुरा स्थापित गर्न चाहिँ आजको दुनियाँमा एकाडेमिकल्ली पनि र अरू तरिकाले पनि राजनीतिक रूपले ज्ञानको हिसाबले सबै हिसाबले चाहिँ जरुरी भइसकेको छ। किनभने अब संसारभरि पहिचानको आन्दोलन आइडेन्टिटी पोलिटिक्स भनेर एक खालको ठुलो बहस अगाडि लागिसकेको छ। हामी त्यति बेला बहस गर्दैछौँ जति बेला पहिचानको आन्दोलनको बहसले एउटा टुङ्गोमा पुग्न खोजेको छ। एक थरीले यसलाई आलोचना गर्नेहरूले यसलाई पोस्ट मोडर्न ट्राइबलिजम पनि भन्छन्। त्यहाँसम्म पनि पुगिसकेको छ बहस। त्यसकारण हामीले नेपालमा लोकेट गर्ने बेलामा चाहिँ पहिचानको आन्दोलनलाई मुन्दुमको दर्शनसित यहाँ जसरी जोड्न खोजेको छ त्यो दर्शनसित जोडेरै लैजानुपर्छ भन्ने लाग्छ मलाई। त्यसो गरियो भने पहिचानको आन्दोलन भनेको एउटा समग्र आन्दोलन हो भन्ने कुरा हामीले स्थापित गर्नु पनि पर्छ र पहिचानको आन्दोलन भनेको एउटा मानवताको आन्दोलन पनि हो किनभने यसले मानव जातिलाई समृद्ध बनाउने कुरा गर्ने हो। र नेपालको सन्दर्भमा मैले धेरै ठाउँमा भनेको र यहाँ पनि एकपटक दोहोऱ्याएर भन्छु, ज्ञान भनेको चाहिँ पश्चिमाहरूले निर्माण गरेको कुरा मात्रै हो भन्ने कुरा यसरी लागू गरियो हाम्रोमा। अब नौटङ्की त नेपाल हाम्रो मौलिकता, यहाँमा नौटङ्की गर्छन् लुगा लगाएर हुँदैन, हेर्नुहोस् दौरा सुरुवाल लगाएर त हुँदैन। ज्ञान हो मुख्य कुरा र ज्ञानको कुरा गर्दा चाहिँ नेपालको विकासको रणनीतिको कुरा होस्, डेमोक्रेसी चलाउने कुरा होस् होइन, अनि आन्तरिक राजनीति गर्ने क्रममा समुदायहरूलाई सम्बोधन गर्ने कुरा होस्, दलितको मुद्दा होस्, यो सबै कुरालाई हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने हाम्रो समाजलाई बुझ्ने, आफ्नो हाम्रो समाजलाई सही ढङ्गले व्याख्या गर्ने र हाम्रो समाजको उन्नयनका लागि यहाँभित्रको विभिन्न ज्ञान प्रणालीहरूलाई उपयोग गर्ने, यहाँभित्रको ज्ञान प्रणालीहरूको शिर पनि उठाउने र त्यसलाई उपयोग पनि गर्ने काम चाहिँ भएको छैन। पुरै पश्चिमा ज्ञान ल्याएर हालियो र अन्धाधुन्दा हालियो, त्यसलाई नै एक्सपर्टिज भनेर भनियो र त्यसले चाहिँ हाम्रो समाजको सम्पूर्ण ज्ञान प्रणाली नष्ट गर्दै लग्यो। र त्यसले त्यो नष्ट मात्र गरेन, त्यसले यहाँको काठमाडौँमा पहिलेदेखि राज गरेर बसेका एक थरी कुलीनहरूलाई र पछि त्यही शासन सत्ताको त्यस्तै लयमा प्रवेश गर्ने नवकुलीनहरूलाई चाहिँ फाइदा गर्ने तर आम रूपमा मुलुकलाई कङ्गाल बनाइराख्ने, जनतालाई गरिब बनाइराख्ने र तपाईँको बाह्रै महिना हामीले मान्छे एक्सपोर्ट गर्नुपर्ने मुलुकको रूपमा पहिचान बनाउनु पर्ने यस्तो खालको अवस्थामा ल्याइपुर्यायो। त्यसकारण यो ज्ञान महोत्सवले मार्फतबाट हामीले गर्नुपर्ने एउटा कुरा के हो भने ज्ञानको त्यो आयाम हामीलाई पटक्कै चाहिँदैन भन्ने होइन, तर त्यो आयाम नै सबै थोक हो। अर्थात् युरोपियनहरूले बनाएको नलेज, अमेरिकनहरूले बनाएको नलेजले हाम्रो समाजमा हेर्न सकिन्छ भने त्यो चाहिँ गलत हुन्छ। पहिचानको आइडेन्टिटी पोलिटिक्स र पहिचानको राजनीति भनेको उल्था गर्दाखेरि उस्तै सुने पनि उस्तै होइन भन्ने लाग्छ मलाई। आइडेन्टिटी पोलिटिक्सको अर्कै आयाम छ, त्यसको व्याख्या अलग्गै छ, त्यसको डिबेट नै अलग्गै हो, बहसै अलग्गै छ। युरोप अमेरिकातिर चलेको त्यो बहसलाई जस्ताको तस्तै हामीले यहाँ शब्दको रूपमा इम्पोर्ट गरेर हुँदैन। हाम्रो आफ्नो बहस छ, हाम्रो आफ्नो किसिमको कुरा छ र हाम्रो यहाँभित्रको ज्ञान प्रणालीको आफ्नो किसिमको पहिचान छ। त्यो पहिचानलाई अहिलेसम्म मान्यता नदिएको भएर मात्रै हामीले थाहा नपाएको हो। अहिले त तामाङ ज्ञान महोत्सव भएपछि त तामाङको भित्रको के ज्ञान रहेछ भन्ने हामीले थाहा पाउन थाल्यौँ। लिम्बूको ज्ञान महोत्सव भएपछि के रहेछ त हामीलाई थाहा हुन थाल्यो। वितरणको प्रक्रिया सुरु भयो नि त। यो वितरणको प्रक्रिया सुरु भएपछि हामीले हाम्रा ज्ञानहरूलाई एकअर्कासित जोड्ने र फराकिलो बनाउने एउटा आयाम निर्माण गर्न सक्छौँ। नत्र चाहिँ कस्तो हुने भयो भने पश्चिमाहरूले जेलाई विकास भन्छन् त्यसलाई हामीले विकास ठान्ने र कुरु कुरु पाखामा लगेर डोजर चलाइदिने अनि बाटो बनाउने भन्दा अर्को के इन्फ्रास्ट्रक्चर भनेको बाटो हो भन्ने, तर स्कुल ध्वस्त हुँदाखेरि स्कुललाई इन्फ्रास्ट्रक्चर नमान्ने, यस्तो उल्टो कुरा भयो क्या हाम्रोमा। उनीहरूको कुरा सिक्न पनि खोज्यो तर कचपल्टियो त्यो ज्ञान बिचमा आएर। किन कचपल्टियो भने त्यो उनीहरूको कुरा थियो, उनीहरूको समाज हेर्ने ज्ञान थियो। त्यो ज्ञानको केही इसेन्सलाई लिएर आएर हाम्रो समाज हेर्ने ज्ञान बनाउनको लागि हाम्रो यहाँभित्रको अर्ग्यानिक ज्ञानलाई चाहिँ एक्नोलेज गर्नु पर्थ्यो, साथमा राख्नु पर्थ्यो र त्यो दुइटालाई मिक्स गरेर नयाँ ज्ञान उत्पादन गर्नु पर्थ्यो, जुन काम चाइनिजहरूले जापानिजहरूले गरिराखेकै छन्। त्यो हामीले गर्न सकेनौँ किनभने हामीले चाहिँ सुरुदेखि नै हाम्रो राज्य प्रणालीमा भएका मानिसहरूले यहाँका जनतालाई चाहिँ विभिन्न नाममा दबाउने, जनताको भाषाहरूलाई हेप्ने, जनताको संस्कृतिलाई हेप्ने, जनताको बिचमा भएको चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक ज्ञानलाई हेप्ने, तर धनीहरू र शक्तिशाली भन्नेहरूको चाहिँ सबै कुरा जस्ताको तस्तै स्वीकार गर्ने र त्यसलाई जस्ताको तस्तै हाम्रो समाजमा थोपर्ने काम गरे। त्यसकारण त्यसले हाम्रो ज्ञान प्रणाली पनि नष्ट गर्दै लग्यो,
त्यसले हाम्रो समाजको लय पनि नष्ट गर्दै लग्यो र कस्तो बनाइदियो भने हामीलाई मान्छे इम्पोर्ट गर्ने देश बनाइदियो, किनभने उनीहरूको ज्ञानबाट हामी चलेका छौँ, उनीहरूको कुरालाई हामीले सुन्दर देख्छौँ भने उनीहरूकै मुलुक सुन्दर लाग्ने भयो नि त, हाम्रो मुलुक त हामीलाई सुन्दर नलाग्ने भयो, उनीहरूले बनाएको प्रणाली सुन्दर लाग्ने भयो, उनीहरूले बनाएको डिसिप्लिन सुन्दर लाग्ने भयो, होइन हामी हाम्रो ज्ञान त सुन्दर लाग्ने भएन, हामीलाई हाम्रो यहाँभित्रको न्याय प्रणाली पनि सुन्दर लाग्ने भएन। त्यसकारण हाम्रो सबै चिज असुन्दर भएपछि हाम्रो यहाँको सबै मान्छे चाहिँ जहाँ सुन्दर भनेर ठानिएको छ त्यहीँ जाने हो, त्यसको अर्को उपाय नै हुँदैन। त्यसकारण यो ज्ञानको महत्त्व चाहिँ ठुलो छ भन्ने लाग्छ मलाई। त्यसकारण हाम्रो देशलाई, हाम्रो देश जुन दर्शनबाट चलिआएको छ त्यसलाई यसरी फर्काउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो फर्काउने कामको सुरुवात चाहिँ जनतातिर फर्केर हुन्छ, र त्यो जनतातिर फर्किने भनेको के हो भने कृषिको कुरा गर्दाखेरि आधारभूत रूपमा जनताले जानेको कृषिको ज्ञान के हो त्यसलाई जोगाउने, त्यसलाई सम्मान गर्ने, कृषकलाई सबैभन्दा बढी इज्जत दिने, त्यहाँबाट काम सुरु गर्नुपर्छ। त्यहाँबाट काम सुरु गरेपछि मात्र तपाईँको जमिनसित मान्छेको नाता बलियो हुन्छ र मान्छे जमिन छाडेर भाग्दैन, त्यो जमिनसँग टाँसिन्छ मान्छे। त्यो प्रकारको चाहिँ ज्ञानलाई एक्नोलेज गरिसकेपछि, त्यसरी मान्छेलाई चिनिसकेपछि त्यो स्वतः मान्छेको पहिचानको सम्बोधन हुन्छ। किनभने तपाईँले जनताको आधारभूत ज्ञान, जनताको बिचमा भएको ज्ञानलाई सम्मान गर्ने भनेको जनताको डाइभर्स कल्चर, डाइभर्स भाषा र विभिन्न संस्कृतिहरू र त्यहाँभित्रको विभिन्न प्रकारको ज्ञान प्रणालीलाई सम्मान गर्नै पर्छ। त्यसो नगरिकन हुँदै हुँदैन, त्यसो नगरिकन यो मुलुक बन्नेवाला पनि छैन, यो त हामीले देखेर आए भोगेर आइसक्यौँ, होइन। तर पहिचानको राजनीतिलाई हामीले बिल्कुल पोलिटिकल टोकन अथवा पोलिटिकल मुभमेन्ट मात्रै बनायौँ भने चाहिँ त्यसले प्राप्त गर्ने राज्य सत्ताको ज्ञान हुन्छ नि, त्यो ज्ञान चाहिँ यिनीहरूले चलाएको ज्ञान नै हुन्छ, र त्यसले यो पहिचानको आन्दोलनलाई पनि कुनै टुङ्गोमा पुर्याउँदैन। किनभने त्यसले पहिचानको आन्दोलनबाट लिम्बुवान बनेछ भने पनि त्यो लिम्बुवान चल्ने अर्थतन्त्र चल्ने, त्यसको समाज व्यवस्था चल्ने, त्यसको कानुन चल्ने, त्यसभित्रको मान्छेलाई कसरी हेर्ने, गरिबलाई कसरी हेर्ने, विभिन्न चाहिँ पेसा गर्ने मान्छेहरूलाई कसरी हेर्ने, किसानलाई खास गरी कसरी हेर्ने भन्ने जुन दृष्टिकोण हुन्छ त्यो त उनीहरूकै हो। त्यो दृष्टिकोण जसले के भन्छ भने बाउले कहिले पनि छोरालाई किसान बनाउन चाहँदैन, आमाले कहिले पनि छोरालाई किसान बनाउन चाहँदैन, त्यस्तो ज्ञान हो उनीहरूले बनाएको ज्ञान त। र अब बाउ बाजेले सधैँभरि खेतमा चाहिँ हलो जोतेर बसे, तिमीहरू त त्यसो गर्ने होइन भनेर सुरु गर्छ, त्यो भनेको जरा काट्न सुरु गरेको हो। त्यो जरा काट्ने ज्ञान त हामी सबैको दिमागमा बराबर भएर आएको छ आजसम्म। त्यही ज्ञान लिएर लिम्बुवान बन्यो भने पनि, किनभने त्यो प्योर पोलिटिकल मुभमेन्ट मात्रै प्योर तपाईँको चाहिँ पहिचानको आन्दोलनले ल्याउने राज्य सत्ताले फेरि पनि उनीहरूकै राज्य सत्ताको लयलाई एडप्ट गर्छ र त्यसले हामीले चाहेको परिणाम ल्याउँदैन। त्यसकारण यो पहिचानको आन्दोलन पनि एउटा चाहिँ पहिचान स्थापित गर्ने राजनीतिक आन्दोलन मात्रै नभएर यो एउटा दार्शनिक आन्दोलन पनि हुनु पर्यो, यो एउटा बौद्धिक आन्दोलन पनि हुनु पर्यो, यो एउटा सम्पूर्ण मानव जातिलाई सम्बोधन गर्ने आन्दोलन पनि हुनु पर्यो। त्यतातिरबाट हामीले लिएर गयौँ भने मात्रै हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अनि अर्को एउटा कुरा जोड्न चाहन्छु, कसरी हाम्रो ज्ञानलाई रिन्यु गर्ने भन्ने पनि कुरा चाहिन्छ, यो एउटा चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा हो भन्ने लाग्छ मलाई। एक समयको एकदमै थ्राइभिङ कल्चर, अहिले हामीले जेला अरबिक नम्बर भन्छौँ नि 0, 1, 2, 3, 4, त्यो अरब वर्ल्डमा बनेको नम्बर प्रणाली हो, त्यसले संसार पिटेको छ नि। अहिले संसारमा केही पनि छैन, तपाईँ कम्प्युटर त्यही 0, 1 चल्ने हो। संसारको सब ज्ञान प्रणालीमा एकछत्र आधारको काम गर्ने अरबिक नम्बर सिस्टम अरबमा बनेको, अरबको सभ्यता युरोपियनहरूको सभ्यताभन्दा थ्राइभिङ सभ्यता हो। त्योभन्दा पहिलाको सभ्यता यहाँ यतातिरको यो इन्डिया, यो के भन्छ हिन्दूकुश सभ्यता भन्छन्, यहाँको सभ्यता पनि हो, मोहेन्जोदारो हडप्पाको सभ्यता पनि हो। तर यो सबलाई उनीहरूले जिते, किनभने यहाँ भरेको नलेजलाई लिएर गएर आफ्नो बनाए। अहिले पनि बनाउने क्रम जारी छ, तपाईँले ख्याल गर्नुभएको छ कि छैन। योगा भन्छन् नि, योगालाई एउटा अद्भुत चाहिँ तपाईँको चाहिँ हिलिङ सिस्टमको रूपमा बुद्धिस्टहरूको योगालाई पश्चिमाहरूले प्रयोग गरिरहेछन्। अहिले उनीहरू त ज्ञान लैजान माहिर छन्। यो ज्ञानलाई, हामीभित्रको ज्ञानलाई कसरी प्रशोधन गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो जो म अहिले यहाँ भन्न खोजिरहेको चाहिँ।
किनभने हामीले मुन्दुमभित्र ज्ञानको जति खोजी गर्दै जान्छौँ त्यति त्यसलाई रिपिट मात्रै गऱ्यौँ भने मुन्दुमको ज्ञान तपाईँले आजको जमानाको ज्ञान बनाउन सक्नुहुन्न, किनभने त्यो पुरानो ज्ञान हो, त्यो धेरै पुरानो ज्ञान हो। त्यो त्यसको जगमा टेकेर तपाईँले नयाँ ज्ञान निर्माण गर्न सक्नुपर्छ। त्यसका चाहिँ धेरै मेथडहरू हुन्छ, जस्तै साहित्यमा प्रयोग गर्दाखेरि विभिन्न बिम्बहरूलाई तपाईँले भेराइटी तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। मुस्लिमहरूको त्यत्रो थ्राइभिङ कल्चर थियो कुनै बेला, तर अहिले यस्तो यस्तो तपाईँको बन्द समाज बनाइदियो उनीहरूले, किनभने त्यो ज्ञानलाई खुला बनाएन, ज्ञानलाई बहसमा ल्याउन दिएनन्, ज्ञानलाई छलफलको विषय नै बनाएनन् उनीहरूले, त्यो सबलाई रोकिदिए, त्यसलाई एकदम रूढ धर्म बनाएर रोकिदिए। र त्यसो हुने बित्तिकै एक समयको त्यस्तो शक्तिशाली ज्ञान परम्परा नष्ट भएर गयो। यहाँको पनि त्यही हो, यहाँको ब्राह्मणहरूले चाहिँ एक समयमा संसारको शक्तिशाली ज्ञान निर्माण गरेको हो, तर त्यो ज्ञानलाई कर्मकाण्डमा लगेर त्यो तपाईँको टोकरीमा बन्द गरे जस्तो बन्द गरिदिए, त्यसलाई विकास गर्नुतिर लागेनन्। अब कर्मकाण्डमा लगिसकेपछि, त्यो डिसिप्लिनमा लगिसकेपछि र जात व्यवस्थामा लगिसकेपछि ज्ञानलाई तपाईँको एक थरीले छुनै नहुने, एक थरीले पोको पारेर अर्कालाई भन्नै नहुने भएपछि त ज्ञानको बहस त टुङ्ग्यो नि त। अनि कहिले मुगलले आएर राज्य गर्छ, कहिले चाहिँ के भन्छ अङ्ग्रेजहरूले आएर राज्य गर्छ, किन गरे त भन्दा उनीहरूको ज्ञान शक्तिशाली भयो अनि गरे, यिनीहरूले त्यसलाई पिन्जरा बनाएर राखे, त्यो थ्राइभ नै भएन। त्यसकारण हाम्रो जुन ज्ञानको हामी यहाँ बहस गरिरहेछौँ र जुन पहिचानको आन्दोलनको कुरा गरिरहेछौँ, यो दुइटै कुरामा एउटा महत्त्वपूर्ण कडी के हो भने हाम्रा ज्ञानहरूलाई रिन्यू कसरी गर्ने, नयाँ कसरी बनाउने, साहित्यमा विविध तरिकाले त्यो बिम्बहरूलाई कसरी प्रयोग गर्ने, आधुनिक तरिकाले कसरी प्रयोग गर्ने, नयाँ रचना कसरी गर्ने। त्यसो गर्दा हाम्रो बिम्ब बिग्रियो भन्नु हुँदैन, हाम्रो बिम्ब बिग्रियो भन्यो भने त हामी पुरानो ठाउँमा टाँसिन थालिहाल्यौँ नि। हाम्रो नयाँ प्रयोग गर्न नयाँ पुस्तालाई उत्साहित गर्नु पऱ्यो। मैले धेरै ठाउँ भनेको पनि छु, नेपालमा राष्ट्रिय झन्डा बदल्नुपर्छ भन्दाखेरि एक थरी मान्छेहरू त पुरै पृथ्वी ध्वस्त हुन्छ जस्तो गरे। तर सिम्पल इनफ कुरा के हो भने आजका बच्चाहरू 250-300 वर्ष अगाडिको मान्छे जति पनि क्रिएटिभ छैनन् त। के उनीहरूलाई एउटा झन्डा डिजाइन गर्न आउँदैन? ग्राफिक डिजाइन गराएर छ मान्छेहरू, एक्सपर्ट छन् होइन। नयाँ पुस्तालाई कमसे कम थोरै स्पेस त दिम, खेल तिमीले, तिम्रो इमेजिनेसनमा खेल भनेर खै स्पेस दिएको, त्यो झन्डामा अड्किरहेछ। 250-300 वर्ष अगाडि कसैले त्यो झन्डाको सोच्यो बनायो, 250-300 वर्ष अगाडि बनाएको चिजमा अड्किराख्नुपर्छ भन्ने छैन नि। नयाँ बनाउन सकिन्छ, थपेर बनाउन सकिन्छ, त्यसैलाई नयाँ तरिकाले डिजाइन गर्न सकिन्छ। मेरो मागेन भन्ने किताबमा अलिकति त्यो आर्टिस्ट साथीले यसो खेल्यो कि त्यो झन्डा च्यात्यो भनेर बबन्डर मच्चा। अब मान्छे कहाँ 300 वर्ष पछाडि फर्किन खोजेर नयाँसँग समयको लिड गर्न सकिन्छ त? सकिँदैन। नयाँ समयलाई लिड गर्न चाहनुहुन्छ भने ज्ञान नयाँ हुनुपर्छ। पुरानो कैयौँ पुरानो ज्ञानलाई हामीले उत्खनन किन गर्नुपर्छ भनेको भने पश्चिमाहरूको आँखाले हेर्ने बानी परेर बिग्रियो, हामीले आफ्नो समाज चिन्न सकेनौँ, त्यसकारण पुरानो नलेज चाहिएको हामीलाई, जुन कुरा डम्प गरेर राखिएको छ त्यो चाहियो। तर त्यहाँ अड्किन थाल्ने होइन, त्यहाँबाट नयाँ बनाउनुपर्छ। त्यहाँबाट नयाँ बनायौँ भने मात्रै हामीले नयाँ समाज र नयाँ समयको नेतृत्व गर्न सक्छौँ, नगर्ने सक्दैनौँ। यो चाहिँ अर्को एउटा कुरा मैले भन्न चाहेको यो भने। र अन्तिममा के भन्छु भने पहिचानको आन्दोलन खतम भयो, सक्यो, यहाँ वहाँ जुन भनिन्छ यो कुरा सत्य होइन। किनभने मैले अघि पनि भने, फेरि दोहोऱ्याएर भन्छु, यो देशको कुनै पनि प्रकारको इन्फ्रास्ट्रक्चर, यिनको भाषामा इन्फ्रास्ट्रक्चर भन्छ नि पूर्वाधार, जबरजस्ती डोजर लगाएर खनेर पाँच ठाउँमा पहिरो झारेर त इन्फ्रास्ट्रक्चर बन्दैन, त्यो ठेकेदारको धन्दा हो। त्यो ठेकेदारले आज खोल्छ, राज्यमा बस्ने एक थरी ठेकेदार, तलब बनाउने अर्को थरी ठेकेदार, यसले ठेका दिने धन्दा गर्छ, उसले ठेका पाउने धन्दा गर्छ, अन्त धन्दा चलिरहन्छ। किनभने आज गऱ्यो अनि आधाभन्दा बढी कमिसन खायो, हल्का पिच छ्यापेर छोडिदियो, छ महिनामा फेरि भत्किन्छ पोहोर सालको, फेरि अर्को चाहियो नि त। अब ठेक्का, यो ठेक्कादेखि ठेक्कासम्मवाला जुन इन्फ्रास्ट्रक्चरको यिनीहरूको कुरा छ, त्यो इन्फ्रास्ट्रक्चरको त्यो अवधारणा, त्यो ज्ञान नै गलत छ। त्यो होइन इन्फ्रास्ट्रक्चर भनेको। इन्फ्रास्ट्रक्चर भनेको चाहिँ तपाईँको समाजको सफ्टवेयर र हार्डवेयर दुइटैलाई बनाउने हो। हार्डवेयर मात्र बनाएर हुँदैन, सफ्टवेयर पनि बनाउनु पर्छ। सफ्टवेयर र हार्डवेयर बनाउने भनेको ज्ञान पनि बनाउने हो, ज्ञान बनाउने भनेको स्कुल बनाउने हो। प्रधानमन्त्रीले अस्ति भन्नुभयो, स्कुल पनि तिमीहरू चलाउँछ भने चलाऊ भनेर, पब्लिक स्कुल पनि चलाऊ भनेर प्राइभेटवालालाई भन्नुभएको थियो। प्राइभेटवालाले चलाइरहेको स्कुलहरू जति छन्, कोही साथीहरू हुनुहुन्छ भने माइन्ड नगर्नु होला, सिस्टम जे छ त्यही चलाउनु भएको छ तपाईँहरूले,
यो सबै जेल हो प्राइभेट स्कुलहरू, र तिनीहरूले उत्पादन गरेको नलेज भनेको कामै नलाग्ने नलेज हो। त्यो नलेजले यहाँबाट मान्छेलाई अमेरिका गएर त्यहाँ पिज्जा बेच्नुभन्दा बढी केही सघाउनेवाला छैन। बढीभन्दा बढी उनीहरूलाई आवश्यक परेको टेक्नोलोजीवाला नलेज चाहिँ अलिअलि बिक्छ। त्योभन्दा बढी आम बच्चाहरूलाई हामीले ध्वस्त पारिरहेको छौँ यो ज्ञान पढाएर, जुन पढाइरहेछौँ अहिले र जुन तरिकाले पढाइरहेको छ जेलभित्र बन्द गरेर, मान्छेको माइन्डै ओपन गर्न दिँदैन, खेल्नु हुँदैन अरे, बिहानदेखि बेलुकासम्म किताब मात्रै पढ अरे। किताबमा के छ भन्यो भने गाउँछ कि त नेपाली भन्दा केही पनि छैन त्यो किताबले। किताब चाहिँ कुन पुरानो नलेजमा बनेको छ? अब यस्तो स्कुल यस्तै सफ्टवेयर बनाएर कसरी हुन्छ? त्यस कारण इन्फ्रास्ट्रक्चर भनेको सफ्टवेयर पनि हो, हार्डवेयर पनि हो। त्यो दुइटै जिनिसमा उत्तिकै इमान्दारीता साथ लाग्नको लागि अन्तिममा हामीले आजको दिनमा उभिएर भन्दाखेरि पुग्नुपर्ने ज्ञान र टेक्नुपर्ने धरती भनेको आदिवासीकै हो। त्यो आदिवासी भनेको, आदिवासीको एउटा परिभाषालाई एकातिर राख्ने हो भने ब्राह्मण क्षेत्रीको पनि ज्ञान हो त्यो। ब्राह्मण क्षेत्रीको ज्ञानलाई माइनस गरेर त हुँदैन, ब्राह्मण क्षेत्रीको ज्ञान पनि हो तर अरू सबै समुदायको ज्ञान पनि हो। त्यो ज्ञानमा टेक्नी भनेको बिउ के हो चिन्ने हो, धरती के हो चिन्ने हो, कहाँ कुलो लाग्छ चिन्ने हो, कहाँ पानी लाग्छ चिन्ने हो, कस्तो खालको पानीले कस्तो बिउ बिरुवा उब्जाउँछ चिन्ने हो, अनि कस्तो खालको बिरुवा उब्जायो भने कस्तो खालको चक्लेट बनाउन जानिन्छ भनेर सिक्ने हो। त्यो ज्ञान चाहियो नि हामीलाई, त्यो ज्ञान र त्यो धरतीमा नटेकिकन त हुँदैन। त्यसकारण पहिचानको आन्दोलन भनेको त यो ज्ञानको आन्दोलन हो, यो समग्रताको आन्दोलन हो। त्यसकारण यो आन्दोलनलाई कसरी सिद्धियो भनेर कहाँ सिद्धिन्छ? उनीहरूले बन्यो भनेको समृद्धि खोइ कहाँ बन्यो? बन्नेवाला छैन त्यो, मैले त उहिले घोषणा गरेको, बन्दैन त्यो। अब केपी ओली फ्लप हुने हुन् अनि अर्को को आउँछ त्यो पनि फ्लप हुने हो। यो जुन खालको नलेजले चलाउन खोजिरहेछन् सब फ्लप हुने, कसै पनि सक्दैन समृद्धि ल्याउने मुलुकमा। किनभने पञ्चायत 30 साल असफल भएको, 30 वर्ष शासन चलाउँदाखेरि राजा महाराजाहरूले सम्पूर्ण रिसोर्स हातमा लिएर विदेशीहरूको डाइरेक्ट सपोर्ट पनि लिएर, विदेशीहरूले बाटो बनाइदिएको छ, के बनाइदिएको, सबै थोक विदेशीको पैसा लिएर, सबै के अरे चाहिँ स्रोत साधन कब्जा गरेर एक लौटी चलाउँदाखेरि 30 वर्षमा जुन सिद्धान्तले, जुन अवधारणाले, जुन ज्ञानले डेभलपमेन्ट भन्ने जिनिस, विकास भन्ने जिनिस तिनीहरूले गर्न सकेनन् र नाम बदलेर अहिले समृद्धि राख्नु परेको छ, त्यो त्यही ज्ञान रिपिट गर्न कसरी हुन्छ? हुँदैन। त्यसकारण उनीहरू पक्का असफल हुँदैछन् भनेपछि अब के को आन्दोलन बाँकी रहन्छ त? त्यही पहिचानको आन्दोलन त बाँकी रहने हो, र पहिचानको आन्दोलन छुरो पोलिटिकल एक्युजेसनको आन्दोलन मात्र होइन भन्ने कुरा स्थापित गर्न चाहिँ हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, हामीले काम गर्न जरुरी छ त्यसमा, र त्यति गऱ्यौँ हामीले भने मलाई लाग्छ हाम्रो समाज कहीँ न कहीँ पुर्याउने जिम्मेवारी हामीसँगै छ। यो ज्ञान महोत्सव जस्तै यस्ता धेरै महोत्सवहरू हामी गर्दैछौँ र यस्ता महोत्सवको माध्यमबाट हाम्रा ज्ञानलाई खालि चर्चाको मात्रै विषय नबनाएर समाज टेक्ने पनि विषय बनाऊँ, त्यो प्रकारको इन्भेस्टिगेसन हाम्रो जारी रहनुपर्छ। त्यसमा हामी सबै लाग्नु जरुरी छ। अहिले यति नै भने धन्यवाद।